आज हामी पृथ्वी र मानव जातिको उत्पत्तिका बारेमा चर्चा गर्दैछौँ। वैज्ञानिकहरू भन्छन् पृथ्वी सूर्यकै एउटा टुक्रा हो। यो करिब 4.5 अर्ब वर्ष पुरानो रहेको छ। सबैभन्दा पहिले फेला परेको प्राचीन वस्तु जिलिकन क्रिस्टल परीक्षण रेडियो डेटिङ प्रविधिको आधारमा पृथ्वीको उत्पत्तिको ठोकुवा गरिएको हो। चट्यान र खनिजको आयु पत्ता लगाउनु पर्यो भने यसै परीक्षणद्वारा गरिन्छ। सूर्यबाट उछिटिएको टुक्रा आगोको गोला जस्तै एक चम्किलो उल्का थियो। यो सेलाउन लाखौं वर्ष लाग्यो। त्यतिखेर आकाशमा केही उल्काहरू पनि ठोकिरहेका थिए। जब यिनीहरू एक आपसमा ठोकिन छोडे पछि सेलाउँदै गएर एक ठोस वस्तुमा आकार लिन पुग्यो। यो पानीका सतहसँगै तैरिरहेको थियो। यथाह समुद्रमा बनेका कतै कतै द्वीप अर्थात् टापु बन्न थाले। सम्भवतः पहिरो जाने र एकातिर थुप्रिने प्रक्रिया हुन थाले र यसैबीच ज्वालामुखी जान थाले। समुद्रमा महाद्वीपीय टापुहरू एक आपसमा ठोकिँदै ससाना महाद्वीप पनि बन्न पुग्यो। अहिले मलेसिया, मालदिप्स आदि जस्ता देशहरू महासागरमा भएका ठूला चट्टानहरू ठोकिएर बनेका हुन् भन्ने अनुमान गर्न सकिन्छ। अहिलेको ग्लोबको आकारमा देखिएको पृथ्वीमा भएका मुलुकहरूको अस्तित्व पनि यही रहेको छ। आजभन्दा 20 करोड वर्ष अघिसम्म पृथ्वी प्यान्जिया नामक एक ढिक्का रहेको थियो। 18 करोड वर्ष अघि टुक्रिएर दुईवटा भूमिमा छुटे, गोन्डावाना र लौरेसिया। लौरेसिया अन्तर्गत वर्तमान ग्लोबमा स्थित अमेरिका, ग्रिनल्यान्ड, युरेसिया लगायतका देशहरू पर्दछन् भने गोन्डावाना अन्तर्गत अफ्रिका, भारत, नेपाल, अन्टार्कटिका, दक्षिण अमेरिका सबै टाँसिएर रहेका भूभाग पर्न गएका छन्। त्यसो भए पृथ्वीमा जीव कहिलेदेखि देखा पर्न थाले त? वैज्ञानिक चार्ल्स डार्विनका अनुसार सामुद्रिक जीवहरू देखा परेपछि नै जमिनमा बस्ने जीव जन्तु लगायत अन्य वनस्पतिको उत्पत्ति भएको थियो। आजभन्दा 57 करोड वर्ष पहिले पृथ्वीमा जीवको उत्पत्ति भएको थियो। सुरुमा एककोषीय ब्याक्टेरिया जस्ता जीवात्मा देखा पर्न सुरु गरेको थियो। 34 करोड वर्ष पहिले जलचरको उत्पत्ति भएको थियो। त्यसपछि 16 करोड वर्ष जति सरीसृप घस्रने प्राणीको विकास भएको थियो। वैज्ञानिक भन्दछन् पछिल्ला 6.5 करोड वर्षमा मात्र स्तनधारी प्राणीको विकास भएको हो। वनस्पतिको उत्पत्ति भएको 44 करोड वर्ष अघि भएको मानिएको छ। तर हालको विकसित मानव जातिको विकास भएको करिब 10 लाख वर्ष मात्र भएको छ। मानवभन्दा अघिको शरीरको स्वरूप भने बाँदर जस्तै थियो। मानव जाति उत्पत्ति खोज्दै जाँदा 1 करोड 20 लाख वर्ष अघि भएको मानिएको छ। बानर प्रजातिको अवशेष रामापिथेकस भेटिएको आधारमा यो अनुमान गरिएको हो। केन्यामा पछिल्लो क्रममा भेटिएको एक अवशेष भने 1 करोड 40 लाख वर्ष पुरानो मानिएको छ। नेपालको पाल्पा स्थित दोभान शिवालिक पर्वतको फेदीमा सन् 1983 पाइएको रामापिथेकसको माथिल्लो बङ्गाराको कार्बन डेटिङबाट गरिएको परीक्षणबाट 1 करोड 10 लाख वर्ष पुरानो मानव जाति अस्तित्व भएको पत्ता लागेको छ। त्यसरी नै चीन, ग्रिस, टर्की, हङ्गेरी र पाकिस्तानमा भएका अवशेषका आधारमा मानव जातिको उत्पत्ति 80 देखि 85 लाख वर्ष पुरानो हुन सक्ने अनुमान गरिएको छ। यसरी भन्दा अनुमानित औसत हिसाबमा मानव जातिको उत्पत्ति 1 करोड वर्षको आसपासमा भएको अट्कलबाजी काट्न सकिन्छ। मानव सभ्यताको सुरुवातमा बाँदर जस्तै देखिने जीव प्रोकन्स्कुल भनिन्थ्यो। यिनीहरूका शरीर कुप्रो थियो। यी ओडार, गुफा र रुखहरूमा बस्दथे। यिनको स्वभाव बाँदर जस्तै थियो। त्यसपछि यसभन्दा अलिकति विकसित जीवहरू देखा पर्न थाले। यो प्रजातिको शरीर केही अग्लो, केही बुद्धिमान, लामा लामा खुट्टा र केही झुकेको कुब्रो शरीर रहेको थियो। यसपछि कालान्तरमा अस्ट्रेलोपिथेकस, पिथेकन्थेरापस, नेन्डरथालामन्स र कोम्ब्राग्रन जस्ता विकसित अहिलेकै मानवहरू देखा परे। सुरुको बाँदर प्रजाति पोकुन्स्कुलका केही मात्रामा पुच्छर देखिन्थ्यो भने त्यसपछिका विकसित विभिन्न स्वरूपमा पुच्छरहरू हराएको पाइन्छ। लेखन कार्यको सुरुवात नभएको काललाई प्राग्य ऐतिहासिक युग भन्ने गरिन्छ। यस युगमा ढुङ्गाका औजार, गुफा, ओडारमा बनाइएका चित्रहरू भेटिन्छन्। वर्तमान युगका मानवहरू होमोसेपियन्सका वंशजहरू हुन्। यिनीहरू 20 लाख वर्ष अघि मात्र देखा परेका हुन्। ढुङ्गे युग मानव सभ्यताको विकासको पहिलो चरण हो।
यसलाई प्रारम्भिक ढुङ्गे युग अवस्था, मध्ययुग अवस्था र अन्तिम युग अवस्थामा विभाजन गरिएको छ। प्रारम्भिक ढुङ्गे अवस्थामा मानवको प्राचीन रूप रहेको थियो। खेतीपाती नगर्ने, शिकार गरेर जीविका निर्वाह गर्ने, रुखा बोक्राहरू लगाउने, गुफा, ओडार, जङ्गलमा बास बस्ने यिनीहरूको स्वभाव रहेको थियो। मध्य ढुङ्गे युग अवस्थामा आइपुग्दा यसमा मानवले केही मात्रामा खेतीपाती गर्ने, खानेकुराको सङ्ग्रह गर्ने, पशुपालन गर्ने गरेको देखिन्छ। अझ पछिल्लो क्रममा हाते बन्चरो, कोदालो जस्ता औजारहरूको पनि प्रयोग गरेको बताइन्छ। आगो पार्ने, पकाएर खाने विधि अपनाएको यसै समयमा रहेको थियो। अझ केही समयान्तरपछि काट्ने, तास्ने औजारहरूको प्रयोग गरेको देखिन्छ। भाला, बल्छी, तीर आदि बिस्तारै बिस्तारै त्यतिखेरै प्रयोग भएका हुन्। यस युगमा जनावरहरूका हाड, खोर र सिङबाट धारिलो हतियार बनाउने प्रचलन रहेको देखिन्छ। ढुङ्गा खोपेर चित्र बनाउने, मूर्ति बनाउने कार्यको सुरुवात भएको थियो। समुद्रको किनारमा गीत गाउने, आनन्द लिने प्रक्रिया पनि त्यतिखेरै विकसित भएको थियो। अलिक पछि आएर माछा मार्ने, धातु तथा माटा र ढुङ्गाका धारिलो हतियारहरू पनि बनाउने कार्य सुरु भएका थिए। मानव सभ्यताको विकासका क्रममा अन्तिम ढुङ्गे युगमा आइपुग्दा गङ्गा नदी सभ्यता, मेसोपोटामियाको सभ्यता, रोमन र ग्रिक सभ्यताको सुरुवात भइसकेको अवस्था हो। मन्दिर, पिरामिड बनाउने क्रम त्यसै बेलादेखि सुरु भएको थियो। वास्तुकला कामको प्रारम्भ त्यतिखेरैबाट सुरु गरिएको थियो। पिरामिडहरू 5000 वर्ष पहिले बनेका थिए। यसमा राखिएका एउटा ढुङ्गाको तौल 500 केजीको तौल रहेको छ। ढुङ्गे युगपछि नवपाषाण युग प्रवेश गरेको पाइन्छ। यसलाई अङ्ग्रेजीमा नियोलिथिक एज भनेर चिनिन्छ। खेतीपातीको विकास क्रम यही नवपाषाण युगमा भएको हो। कृषि कर्ममा प्रयोग गरिने, खन्ने, काट्ने लगायतका औजारको विकास पनि यही कालमा भएको हो। इजिप्टमा गहुँ, जौको खेती गरिन्थ्यो। पछिल्लो क्रममा यस खेतीको विस्तार चारैतिर हुन थाल्यो। झुपडी बनाउने, बस्ने, पकाएर खाने प्रचलन बढ्दै गएको पाइन्छ। त्यसरी नै यस युगमा हस्तकलाद्वारा निर्मित माटोको भाँडा कुडाको विकास युरोपबाट सुरु भएको हो। पशुपालन पनि त्यतिखेर नै सुरु भएको पाइन्छ। दुध र मासुका लागि जङ्गली जनावर पाल्ने, घरपालुवा बनाउने काम त्यतिखेर नै भएको हो। गाई, भैँसी, भेडा, कुकुर, बाख्रा आदि विभिन्न उद्देश्यका लागि पालिने गरिन्थ्यो। यसबाहेक पशुहरूका छाला र हड्डीबाट धेरै थरीका सामग्रीहरू पनि त्यो बेला बन्ने गर्दथे। ईसापूर्व 9000 वर्ष पशुपालनको सुरुवात गरिएको मानिन्छ। खेतीपाती ईसापूर्व 7000 गरिएको थियो। वासस्थानको निर्माणका लागि काठले बार्ने र माटोले पुत्ने चलन पनि त्यतिखेर नै सुरु भएको हो। सभ्यताको विकास सँगसँगै बसिला, छिना, घन आदि जस्ता निर्माणका सामग्री पनि नवपाषाण युगमा नै सुरु गरिएको थियो। सभ्यता विकास हुँदै जाने क्रममा मानवको बस्ती नदीका छेउछाउबाट सुरु भएको देखिन्छ। नाइल नदी, टिङ्गरी नदी, वाङ्वे नदी, उही र सिन्धु नदीका सभ्यता बारम्बार सुनिँदै आएका हुन्। समथर ठाउँमा घर जम गरेर बस्ने गर्नाले निकै नै सुविधा भएको अनुमान गर्न सकिन्छ। पछि घना बस्ती बन्दै गएपछि सहरीकरणको अवधारणा आएको मानिन्छ। नाइल र सिन्धु उपत्यकाको सभ्यता 4500 देखि 4000 ईसापूर्वमा भएको अनुमान गरिन्छ। मेक्सिको र पेरुमा पछि मात्र सभ्यता विकास भएको थियो। इजिप्ट, बेबिलोन, सिरिया र पर्सिया कला क्षेत्रमा निकै अगाडि देखिन्छन्। वस्तु अनुरूपमा घर टहरा बनाउने काम त्यतिखेर नै भएका थिए। सूर्य ऊर्जा, चुम्बकीय ऊर्जा र ग्रह नक्षत्रमा प्रभावलाई पनि विशेष ध्यान दिइन्थ्यो। अहिलेको चरमचुलीमा विकास पुगेको युग, चन्द्रमामा पुग्नेदेखि लिएर देश विदेश घरमै बसी बसी कारोबार गर्ने युग 21औं शताब्दी हो। हाम्रा पूर्वजहरूले सभ्यताकालीन समयदेखि नै धेरै प्रविधिको विकास गर्दै आएका थिए। अहिलेको समय पहिलेको जस्तो छैन। यो सैटेलाइट युग विज्ञान प्रविधिको युग हो। पृथ्वी आफै परिवर्तन भएर बनेको डल्लो हो भने मानव विलासिता भने विभिन्न अनुसन्धान खोजको परिणाम हो। अहिले जलवायुको परिवर्तनको कारण पृथ्वीका बस्ती योग्य वातावरणमा विचलन हुँदैछ। मानवीय गतिविधिका कारण हुने यस्ता परिवर्तनतिर बेलैमा सोच्न जरुरी रहेको छ।